असार 28 गतेको इन्जिनियरिङ लाइसेन्स एक्जाम दिँदै हुनुहुन्छ। अलमोस्ट 30 वटा सब्जेक्टहरू 10 दिनमा आफैले पढेर एक्जाम क्र्याक गर्न कतिको पोसिबल होला त? यदि तपाईलाई पोसिबल छ जस्तो लाग्दैन भने अथवा तपाईहरुको फाइनल प्रिपरेसन आफूले सोचेको जस्तो भएको छैन भने we have a good news for you all. N.I.E प्रिपरेसन क्लासेसले यही असार 13 गतेदेखि 10 डेज NEC लाइसेन्स बुस्टर कोर्स सुरु गर्दैछ। एक्सपिरियन्स फ्याकल्टीहरूले तपाईहरुलाई पढाउनु हुनेछ। यस कोर्समा तपाईहरुले धेरैवटा स्टडी रिसोर्सहरु पाउनु हुनेछ, जस्तै 10 डेज कोर्सेस, 40 आवर क्लासेस, लाइभ एक्जाम अफ मोस्ट इम्पोर्टेन्ट क्वेशन्स, 1000+ क्वेशन्स फर योर प्र्याक्टिस, 3 फुल मक टेस्ट फ्री, रेकर्डेड भिडियोज अफ क्लासेस, 1000+ ओल्ड क्वेशन कलेक्सन, performance analysis of experience, classes from highly experienced faculties, online and physical classes, support group for your help. अब प्रिपरेसन गर्ने बेला भइसक्यो। क्लासेसहरु असार 13 गतेदेखि धमाधम सुरु हुँदैछ। यस कोर्समा हामीसँग तपाईहरुको लागि 26 मात्र बाँकी रहेको छ। कोर्स फी 3000 मात्र रहेको छ। सुरुको 10 जना पार्टिसिपेन्ट्सले असार 10 गते बेलुका 10 बजेसम्म कोर्समा इनरोल गर्नुभयो भने थप 10% डिस्काउन्ट पाउनुहुनेछ। ल गर्ने हैन त 10 डेजको NEC लाइसेन्स बुस्टर कोर्स। सी यू इन द क्लासेस।